दर्शकवृन्द नमस्कार। विक्रम सम्वत 2046 सालको राजनीतिक परिवर्तनपछि पटक पटकको मध्यावधि चुनावका कारण नेपालको राजनीतिमा अस्थिरता सिर्जना भएको हामीले भोगेका हौं। राजनीतिक रूपमा अस्थिरताका कारण मुलुकको समृद्धिमा समेत यसले नराम्रो प्रभाव पारेको कुरालाई पनि धेरैले महसुस गरेका थिए। फलत संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले एउटा निश्चित समयका लागि सरकारको स्थिरताको परिकल्पना गर्दै बिचैमा संसद विघटन गर्न नसकिने प्रावधानको व्यवस्था गर्न पुग्यो। संविधानमा जस्तोसुकै प्रावधानको व्यवस्था गरिए तापनि बहुमत प्राप्त सरकारले आफ्नो कार्यकालको 3 वर्ष पूरा नगर्दै संसद विघटनको घोषणा गरेको छ, जसले गर्दा मुलुक अहिले राजनीतिक रूपमा ध्रुवीकृत भएको छ। एकातिर संसद विघटनको विरोधमा आवाज उठिरहेको छ भने अर्कोतर्फ संसद विघटन प्रधानमन्त्रीको कार्यकारी अधिकार भएको तर्क गर्नेहरू पनि उत्तिकै भेटिन्छन्। यो विषय अहिले सम्मानित अदालतमा पुगेको छ। सम्मानित अदालतबाट जस्तोसुकै निर्णय आए तापनि त्यो सर्वस्वीकार्य यदि बन्न सकेन भने अबको दिन मुलुकको निम्ति त्यति सहज भने पक्कै पनि छैन। त्यसो भए के मुलुक अब साँच्चै गम्भीर मोडमा जाँदै छ त? निर्वाचन वा संसद पुनर्स्थापना मध्ये कुन चाहिँ उत्तम विकल्प हो त? आजको कमन टकमा हामी यिनै विषयवस्तुको केन्द्रबिन्दुमा रहेर विशेष संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल। ढकालजी, वेलकम टु कमन टक। थ्याङ्क यू भेरी मच। मैले चाहिँ जस्तो यहाँसँग सुरुवात यसरी गर्न खोजेँ कि जस्तो यहाँ चाहिँ परिवार दलको अध्यक्ष पनि हुनुहुन्छ। हजुर। मुलुक केही समय यता राजनीतिक रूपले चाहिँ अलिकता केही चलायमान भएको जस्तो अथवा अलिकता चाहिँ त्यसले स्वरूप अलिकता परिवर्तन लिन खोजेको जस्तो पनि देखिरहेछ सिनेरियो। परिवार दलले त्यसलाई कसरी हेरिरहेछ? अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेरिरहेछ? त्यहाँबाट सुरुवात गरौँ। धन्यवाद। अब वास्तवमा नेपालको राजनीतिक परिघटनालाई हेर्दाखेरिमा हाम्रो पछिल्लो 2 दशक बडो चुनौतीपूर्ण र उपलब्धिमूलक दशकको रूपमा हामीले हेर्नुपर्ने हुन्छ, किनकि यो बीचमा धेरै किसिमका राजनीतिक परिघटनाहरू यो मुलुकमा चाहिँ नै भए। तपाईको अब तत्कालीन दरबार हत्याकाण्डदेखि लिएर अब माओवादी शान्ति प्रक्रियामा आउनु र संविधान सभाको निर्वाचन पश्चात अहिलेको संसदीय निर्वाचन र अहिलेको जुन संसद विघटनसम्म आइपुग्दाखेरिमा बडो चुनौतीपूर्ण राजनीतिक कोर्सबाट चाहिँ मुलुक अगाडि बढिरहेको छ। र एउटा कुरा चाहिँ इतिहासले के प्रमाणित गरेको छ भन्दाखेरिमा जस्तोसुकै एउटा कठिन परिस्थितिमा पनि नेपालका राजनीतिक दलहरू, नेपालका चाहिँ पोलिटिकल लिडरहरू, उहाँहरू चाहिँ विभिन्न डिफरेन्सको बावजुद पनि एउटा संवाद गरेर एउटा सहमतिमा आइपुग्नु भएको छ र विभिन्न सङ्कटलाई पार गर्दै मुलुकलाई आजको अवस्थासम्म ल्याउन सफल हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति अप्टिमिस्टिक भएर नै, आशावादी भएर नै कुरा राख्न चाहन्छु कि यी विभिन्न चुनौतीका बावजुद पनि अन्ततोगत एउटा सही मार्गमा नै मुलुक अगाडि बढ्नेछ भन्ने चाहिँ आशा चाहिँ मैले लिएको छु। यो जस्तो अहिले पछिल्लो अवस्थामा चाहिँ विशेष त मुलुकले चाहिँ स्थिरता प्राप्त गर्छ कि भन्ने अपेक्षा धेरैको थियो। पहिलो पटक विशेष त अझ कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 को नजिकको बहुमत प्राप्त सरकारले नेतृत्व गरिरहेको सरकारले आफ्नो पूर्ण कार्यकाल पनि पूरा नगरी बिचैमा फेरि अवरोध आयो, अहिले सिर्जना भयो, जसको कारणले अलिकति हामी अझै अन्यलग्रस्त अवस्थामै छौँ। त्यसले के सङ्केत गर्छ? तपाईँले चाहिँ त्यहाँ छेउ पनि फेरि कसरी चाहिँ आशावादी भनेर भनिरहनु भएको छ? के आशा देखिरहनु भएको छ? अब जुन यो संविधान सभाबाट नयाँ संविधान निर्माण हुनुभन्दा अगाडि कुनै पनि निर्वाचित प्रधानमन्त्रीको विरुद्धमा 6 महिनासम्म अविश्वासको प्रस्ताव प्रस्तुत गर्न नपाउने नियम थियो र
र सोही अनुरूप हाम्रो सरकारको स्थायी आयु भनेको चाहिँ कम्तीमा 6 महिना चाहिँ ऊ टिक्छ, हनीमुन टाइम होइन। त्यस पछाडि चाहिँ कुनै पनि बेला उसलाई अविश्वासको प्रस्ताव आउने र सरकार ढल्न सक्ने अवस्था हुन्थ्यो। तर हामीले नयाँ संविधानमा चाहिँ अब स्थायित्व दिनुपर्छ भन्ने कुरा भइसके पछाडि विविध रूपमा छलफल भए होइन। अब प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिने कि नदिने कि दुवै पक्षमा छलफल भएको छ है। त्यहाँनिर दुवै पक्षमा छलफल भए भन्दाखेरिमा राजनीतिक स्थायित्वको लागि कम्तीमा एउटा क्लज त त्यहाँनिर राखौँ भनेर भनिसकेपछि सरकार गठन भएको 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव चाहिँ आउन नसक्ने भनिसके पछाडि 6 महिनालाई हामीले 2 वर्षसम्म चाहिँ हामीले पुर्यायौँ। अब प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने नपाउने भन्ने सन्दर्भमा चाहिँ संविधानमा अस्पष्ट व्यवस्था नै भएको कुरा अहिले जुन मुलुकमा विभाजित जनमतले पनि प्रष्ट बनाएको छ। किन भन्दाखेरिमा यो संसदको म्याद चाहिँ अगावै विघटन भएको बाहेक 5 वर्षको हुनेछ भनेर लेखिसकेको सन्दर्भमा चाहिँ संसद चाहिँ अगावै विघटन हुन चाहिँ सक्ने रहेछ भन्ने एउटा परिकल्पना त्यहाँनिर छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीले चाहिँ कुनै पनि अवस्थामा संसद विघटन गर्न पाउने छैन भनेर लेखेका छैन र संविधान नर्मली संविधानको चाहिँ सकारात्मक व्याख्या गरेको पाइन्छ। जुन कुरो संविधानमा गर्नै पाइँदैन भनेर लेखेको छ त्यो चाहिँ बन्देज नै भयो। तर अन्यथा चाहिँ सकारात्मक रूपमा नै संविधानको व्याख्या गरेको दिएको छ एउटा कुरा भने। अब दोस्रो कुरा चाहिँ यहाँको के छ भन्दाखेरिमा संविधानको व्याख्या गर्नेहरूले चाहिँ त्यहाँ भएका सानो बाटोलाई नै अझ फराकिलो बनाइदिने हो। संविधानको त्यहाँ कुनै पनि कुरा संविधानले इङ्गित गरेको छ, कुनै कुरालाई भन्न खोजेको छ भने त्यसलाई मार्न चाहिँ मिल्दैन, संविधानको आत्मालाई मार्न चाहिँ मिल्दैन। उहाँहरूले व्याख्या गरेर त्यसलाई अझ फराकिलो बनाउने हो। त्यसले जे होस् अब यो 2 वर्ष 2.5 वर्षमा संसदको विघटन भयो, अवश्य पनि यो राम्रो चिज होइन, हामीलाई पनि नमिठो लागेको छ। किनकि यो जननिर्वाचित सरकार 5 वर्षसम्म चल्नु पर्थ्यो। त्यही भएर नै गत निर्वाचनमा नेपाल परिवार दलले तत्कालीन नेकपा एमालेसँग 3 बुँदे सहमति गरेर हामीले चाहिँ अब एउटा स्थायी सरकार दिनुपर्छ, राजनीतिक स्थायित्व चाहिन्छ भनेर चाहिँ उहाँहरूलाई सहकार्य गरेर उहाँहरूलाई नै एउटा चाहिँ बहुमत ल्याउनको लागि हामीले मद्दत गरेको हो। त्यति गर्दा गर्दै पनि यो सरकार 5 वर्ष चल्न सकेन, यसलाई हामीलाई मिठो लागेको छैन। यो एउटा नमिठो घटना त घटि नै सक्यो, अब यसको पछाडि लागेर हुँदैन र अब चाहिँ के भन्दाखेरिमा नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। यो जस्तो तपाईँसँग चाहिँ मैले एउटा यो सन्दर्भ पनि जोड्न खोजिहालेँ, जस्तो तपाईँ संविधान निर्माणको प्रक्रियामा पनि आफै तपाईँ संलग्न पनि हुनुभएको एउटा व्यक्तित्व पनि भएको हिसाबले संविधानमा जस्तो केही त्यस्ता अमुक शब्दहरूको कारणले अहिले यो अवस्था सिर्जना भइरह्यो भन्न सकिन्छ कि अथवा यो होइन, हामीले कसरी भन्छौँ यो अहिले विघटनको सन्दर्भमा? जस्तो यहाँले भनिराख्नुभयो विघटन गर्न नसकिने कुरालाई प्रधानमन्त्रीको त्यो एउटा स्वविवेकी अधिकार हो अथवा कार्यकारी अधिकार हो अथवा त्यसलाई स्पष्ट रूपमा चाहिँ त्यहाँ व्याख्या नगर्दाखेरिको यो अहिले परिणाम हो। अब यो विषयमा व्याख्या अहिले सम्मानित सर्वोच्च अदालतमा भइरहेको छ, उहाँहरूलाई नै हामी छोडिदिउँ र उहाँहरूबाट सर्वोच्च अदालतबाट जे निर्णय हुन्छ त्यो हामी सबैलाई नै शिरोधार्य हुन्छ। साथसाथै अहिले देशका विभिन्न वरिष्ठ कानुन अधिवक्ताहरूले, कानुनका ज्ञाताहरूले, संविधानका चाहिँ विज्ञहरूले पनि आफ्नो धारणा राख्नुभएको छ। तर उहाँहरूको सबैको धारणा एउटै आएको छैन, सबैको त एउटै आएन नि त। कानुन त सबैले एउटै पढ्या हो, सबैको धारणा एउटै आएको छैन भनेको मतलब चाहिँ सम्भावना त दुवै रहेछ। अब प्रधानमन्त्रीले चाहिँ नि विघटन गर्न पाउँछ भनेर पनि वरिष्ठ अधिवक्ताहरूले चाहिँ नि वकालत गरिराख्नु भएको सर्वोच्चमा नै त्यो अधिकार छैन भनेर पनि भइरहेको छ। त्यही भएर नै यो शक्ति पृथ्वीकरण र शक्ति सन्तुलनको सिद्धान्त अनुसार बनेको जुन नेपालको संविधान हो, यसको व्याख्या त अन्तिममा जुन यो व्याख्या त सर्वोच्च अदालतले गर्ने हो। त्यसले गर्दाखेरिमा हामी चाहिँ के विश्वास गरौँ भन्दाखेरिमा सर्वोच्च अदालतले सही निर्णय गर्छ भन्ने नै विश्वास गरौँ। यहाँको जहाँसम्म प्रश्न छ एउटा अब संविधानको पनि पहिलो संविधान सभा दोस्रो संविधान सभा दुवैको एउटा सभासदको नाताले र एउटा संविधानको एउटा हस्ताक्षरकर्ताको पनि नाताले यहाँले सोद्धाखेरिमा चाहिँ खास मुलुकले त राजनीतिक स्थायित्व चाहेको हो। त्यही भएर 6 महिनालाई हामीले कम्तीमा 2 वर्षसम्म त भनेर संविधानमा हामीले लेख्यौँ। तर पनि के छ भन्दाखेरिमा अहिलेको मूलभूत प्रश्न भनेको नेपालको व्यवस्था के हो, नेपालले अहिले अभ्यास गरेको व्यवस्था के हो, हैन? यो त हाम्रो त एउटा वेस्टमिन्स्टर प्रणाली नै हो,
संसदीय प्रणाली हो र संसारका संसदीय प्रणाली भएका मुलुकहरूमा चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार भएको देखिन्छ। त्यो देखिन्छ। मैले यहाँ संसद विघटन ठिक हो अथवा बेठिक हो भनेर मैले त्यतातिर मैले आफ्नो छलफललाई मैले केन्द्रित बनाइरहेको छैन। मैले मात्र एउटा स्वतन्त्र ढङ्गबाट कुरा गर्दाखेरिमा संविधानमा सबै कुरा लेख्न सकिँदैन, त अड्दैन पनि। र देशको कार्यकारी, नेपालको कार्यकारी प्रमुख भने प्रधानमन्त्री हो, राष्ट्रपति चाहिँ हाम्रो संवैधानिक हो, सेरेमोनियल हो। भनेपछि एउटा कार्यकारी प्रमुखसँग चाहिँ कतिपय अधिकारहरू, विशिष्ट अधिकारहरू हुन्छन् जुन कुरो संविधानमा लेखिएका हुँदैन। र प्रधानमन्त्रीजीले त्यही भन्नुभएको छ कि मेरो अधिकारलाई प्रयोग गरेर मैले संसद विघटन गरेँ भनेपछि देशमा अन्यल भयो। त्यही भएर सर्वोच्च अदालतमा गएको छ, बिग्रेको केही पनि छैन। हामी राइट ट्र्याकमा नै छौँ। यसको व्याख्या अब सम्मानित सर्वोच्च अदालतले गरिदिनुपर्छ। र मलाई लाग्छ सर्वोच्च अदालत यो व्याख्या गर्नको लागि सक्षम छ र उसले जे निर्णय गर्छ त्यो फैसलालाई हामीले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ। त्यसमा मैले जस्तो कानुनी तवरले हाम्रो एउटा निकाय छ, त्यसलाई व्याख्या गर्ने निकाय छँदैछ सम्मानित सर्वोच्च अदालत। तपाईँ जस्तो एउटा राजनीतिक पार्टीको एउटा नेतृत्वको हिसाबले चाहिँ तपाईँ यो कुरालाई स्वीकार्नुहुन्छ कि हुँदैन कि एउटा बहुमत प्राप्त कार्यकारी प्रमुखलाई असहज महसुस गरिसके पछाडि उसले बिचैमा संसद विघटन गर्ने अधिकारलाई उसले आफ्नो स्वविवेकीय अधिकार भन्न पाउँछ कि पाउँदैन, त्यो सही हो कि होइन? तपाईँले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ? राजनीतिक रूपले मात्रै सोधे यो उहाँले नगरिदिएको भए राम्रो हुन्थ्यो। र नेकपाका नेताहरूले पनि प्रधानमन्त्रीको यो इच्छा होइन, यो त बाध्यात्मक कदम हो भनेर उहाँहरूले भनिराख्नु भएको चाहिँ अवस्था छ। मलाई पनि लाग्छ कि उहाँले यो गर्न पर्ने अवस्था नआइदिएको भए हुन्थ्यो। तर उहाँले भनिराख्नु भएको छ कि मसँग 64% को म प्रधानमन्त्री हुँ। यो सरकार त कुनै एउटा व्यक्तिको सरकार होइन नि, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो अहिलेको। र नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र नेपाल कम्युनिस्ट पार्टीकै सिफारिसमा भएको चाहिँ प्रधानमन्त्री हो अहिलेको। त्यसले गर्दाखेरिमा उहाँसँग 64% छ। 64% को प्रधानमन्त्रीले संसद विघटन गरिसके पछाडि अथवा म सरकार चलाउन्न भनिसके पछाडि 51% त अब संसदमा बाँकी रहेन, अर्को सरकार बन्न सक्ने सम्भावना त रहेन। त्यसले गर्दाखेरिमा चाहिँ यो विघटन चाहिँ सही छ भनेर चाहिँ प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ। म यति मात्रै भन्छु कि अब यो नगर्दे भए राम्रो हुन्थ्यो, मुलुक चाहिँ एउटा स्थायित्वमा जान्थ्यो। यसले त वास्तवमा नेकपाप्रति नै एउटा ठुलो प्रश्न चिन्ह खडा भयो नि त। किन भन्दाखेरिमा धेरै समय पछाडि मुलुकमा राजनीतिक स्थायित्व आओस्, विकास निर्माणले चाहिँ एउटा चाहिँ तीव्रता लियोस् भनेर नेकपालाई नेपाली नागरिकहरूले स्पष्ट बहुमत दिएर 5 वर्षको म्यान्डेट दिएको हो नि त। यो चलाउन सक्नु भएन। त्यसले एउटा व्यक्तिलाई दोष लगाएर हुँदैन। अहिले चाहिँ खालि अब एउटालाई मात्रै दोष लगाउने अथवा प्रधानमन्त्रीलाई मात्रै जुन अम्लो ठड्याउने जुन काम भइरहेको छ, त्यसमा चाहिँ मेरो अलिकति असहमति छ। म के भन्छु भन्दाखेरिमा यो सम्पूर्ण नेकपाको सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले यसको जिम्मा लिनुपर्छ कि उहाँहरूलाई जनताले जुन अभिमत दिएको थियो त्यो अभिमतमा चाहिँ उहाँहरूले त्यो विश्वासमाथि चाहिँ हल्का विश्वासघात भयो। त्यसले गर्दाखेरि सिङ्गो नेकपाको नेतृत्वले विशेष गरी उहाँहरूको अब स्थायी कमिटी छ के अरे, पोलिट ब्युरो, केन्द्रीय कमिटी, त्योभन्दा माथि चाहिँ नि सचिवालय, त उहाँहरूले चाहिँ जिम्मा लिने कुरा हो कि अब कुन मुखले फेरि उहाँहरू चाहिँ मत माग्न जानुहुन्छ। त्यसले गर्दाखेरिमा यो पुराना राजनीतिक दलहरूमा चाहिँ अहिले नयाँ किसिमको हामीले व्यवस्था, नयाँ संविधानले पनि उहाँहरूको एउटा मानसिकता चाहिँ परिवर्तन भएन, नेतृत्वको मानसिकता चाहिँ परिवर्तन भएन, जसले गर्दाखेरिमा चाहिँ जनताले दुःख पाए भन्ने कुरो प्रष्ट छ। त्यही भएर म त नेपाल परिवार दलको परेँ। त्यही भएर मैले एउटा नयाँ शक्तिको आवश्यकता छ, नयाँ वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ हैन। अब युवाहरू र नयाँ जोस र जाँगर भएका, नयाँ दृष्टिकोण भएका चाहिँ युवाहरू सङ्गठित भएर चाहिँ हामीले एउटा राजनीतिक विकल्प दिनुपर्छ। अब पुरानो पार्टीको पछि लाएर हुँदैन भनेर मैले भन्दै हिँडेको छु। त्यो भनाइ चाहिँ अहिलेको यो घटनाले चाहिँ झन् पुष्टि गरेको छ। छोटोमा भन्दैन, मैले अलिक फेरि पनि त्यही जोड्न खोजेँ। जस्तो अहिलेको जुन घटनाक्रम छ नि, जस्तो नेकपा केही अलिकति बारेमा जस्तो एउटा पोलिटिकल पार्टीकै हिसाबले यहाँले परिवार दलकै तर्फबाट पनि त्यसलाई कसरी हेरिराख्नु भएको छ मैले सोध्न खोजिरहेको। जस्तो यो अहिलेको झगडा भनौँ अथवा जुन खालको सिचुएसन आयो, यो चाहिँ सैद्धान्तिक भन्दा उहाँहरूको आन्तरिक वैमनस्यताको कारणले सिर्जना भयो भनेर यदि भन्न खोजियो भने त्यो सही हुन्छ कि गलत हुन्छ? केही हदसम्म त्यो सही हो।
तर सबै फ्याक्टर त त्यही होइन होला। कुनै पनि चिज हैन दुर्घटना हुनुमा त्यसका विभिन्न किसिमका चाहिँ फ्याक्टरहरूले त्यसमा भूमिका खेलेका हुन्छन्। आन्तरिक कारण हुन्छ, बाह्य कारण हुन्छ हैन, र त्यसमा पार्टी भित्रका चाहिँ आन्तरिक कलहको पनि कारणहरू हुन सक्छ। संसदको कुराहरू, संसदबाट सहयोग भएन भनेर भन्नुभएको छ प्रधानमन्त्रीजीले। विभिन्न त्यहाँ कानुनहरू जुन पास गर्नुपर्ने अथवा जुन संसदले ती कुराहरू एउटा चाहिँ कार्यसूचीमा नै राख्दैन भनेर पनि उहाँले भनिराख्नु भएको छ। हामीले त्यो सुनिराखेको कुरा हो, म त अहिले संसदमा पनि छैन। त्यसले गर्दाखेरिमा एउटा त उहाँहरूको पार्टीको आन्तरिक कलह नै एउटा प्रमुख कारण हो भन्ने कुरा देखिन्छ। र अब अर्को कुरा चाहिँ अब यो पावर गेम पनि हो, धेरैजनालाई चाहिँ सत्तामा जान परेको छ, त्यो पनि त्यहाँनिर देखिन्छ। त्यसले चाहिँ यसमा चाहिँ मिश्रित कारणले गर्दाखेरिमा यो विघटन भएको छ। तर यो चाहिँ दुर्भाग्य हो। कुनै एउटा पार्टीको आन्तरिक कलहको कारणले सिङ्गो देशलाई नै एउटा कलहमा फसाउने भन्ने कुरा चाहिँ यो राम्रो कुरा होइन। र मैले त हिजो मात्रै पनि एउटा कार्यक्रम थियो, मैले त्यहाँ बोलेको छु कि अब त यस्तो समय आयो कि हामी आफू हारेर पनि देशलाई जिताउने हैन, त्यो आवश्यकता चाहिँ नि अहिले छ। हामी जस्तो परिस्थितिमा पनि कसरी सत्तामा जाने होइन कि हामी आफूले हारेर पनि देशलाई कसरी बचाउने भन्ने किसिमको सोच राजनीतिक दलहरूमा आयो भने मात्रै हामी चाहिँ यो समस्यालाई समाधान गरेर अगाडि जान सक्छौँ। यसमा जस्तो अलिकता कारक जस्तो तत्त्व चाहिँ हाम्रो आन्तरिक राजनीति बढी कारक तत्त्व हो कि अथवा यसमा चाहिँ बाह्य राजनीतिले पनि अलिअलि प्रभाव पारिरहेछ के देख्नुहुन्छ तपाईँले? कुनै पनि कुरामा आन्तरिक कुरा नै प्रधान हुन्छ र बाह्यको नि भूमिका हुन्छ, बाह्य चाहिँ सहायक हुन्छ। विशेष गरी नेपाल जस्तो देश जुन अब दुईटा ठुला विशाल छिमेकीहरूको बिचमा हामी छौँ। अब हाम्रो अर्थव्यवस्था हामी आत्मनिर्भर छैनौँ, एउटा परनिर्भर छौँ हामी हैन। 70% ट्रेड त हाम्रो इन्डियासँग मात्रै हुन्छ। व्यापार हामीमा चाहिँ घाटा छ भने पछाडि अब हामीले हरेक चिजहरू बाहिरबाट नै हामीले आयात गरेर देश सञ्चालन गर्नुपर्ने अवस्था छ भने यस्तो अवस्थामा अब हाम्रो विकास निर्माणका पनि अब साझेदारहरू भनेका भारत, चीन, उहाँहरू ठुलो साझेदार हुनुहुन्छ। नेपालका हरेक विकास निर्माणमा उहाँहरूको ठुलो भूमिका रहँदै आइरहेको छ। त्यसले गर्दाखेरिमा उहाँहरूको पनि नेपालको राजनीतिमा कुनै प्रभाव हुँदैन भनेर भन्न त सकिँदैन हैन। अब युरोपियन युनियन छ, संयुक्त राज्य अमेरिका छ, विभिन्न संसारका शक्तिशाली राष्ट्रहरू छन्। उनीहरूको त सानो देशहरूमा स्वाभाविक रूपमा नै प्रभाव रहन्छ। तर पनि मूलभूत भनेको चाहिँ नि किन कोही ढोकाभित्र घरभित्र आउन त ढोका त घर धनीले खोलिदिनु पर्यो नि, कोही फुटाएर त आउँदैन नि। त्यसले गर्दाखेरिमा नेपालमा राजनीतिक हस्तक्षेप हुनु अथवा बाह्य चलखेल बढी हुनुमा चाहिँ यो कसैको दोष छ भने त्यो चाहिँ हाम्रै देशका प्रमुख दलका नेताहरूको नै त्यसमा उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। किन भन्दाखेरिमा उहाँहरूले निम्त नगरिकन कोही पनि यहाँ बाह्य हस्तक्षेप चाहिँ त्यसै आउँदैन। यो अब अलिकति हाम्रो आफ्नो आन्तरिक कुरामै अलिकति जोड्यौँ। जस्तो यहाँले अघि यो संवादको दौरानमा अलिकति उठाइराख्नु भएको थियो कि जस्तो हाम्रो अहिले नेतृत्व गरिरहेको एउटा पुरानो शक्ति भनौँ अथवा ठुलो शक्ति भनौँ अथवा परम्परागत शक्ति भनौँ, जसरी पनि त्यसलाई डिफाइन गर्न सकिएला, त्यसको चाहिँ विकल्प जनताले खोजिरहेको छ यहाँले इङ्गित गर्दै हुनुहुन्थ्यो। त्यसको तात्पर्य के हो, तपाईँले के चाहिँ इङ्गित गर्दै हुनुहुन्थ्यो? एउटा प्रकृतिको नियम पनि हो र मूलभूत रूपमा अहिले नेपालको अवस्थालाई तपाईँले अलिकति गहन रूपमा केलाउनुहुन्छ भनेदेखि अहिलेको यहाँ दुई किसिमको एउटा अन्तर्द्वन्द्व छ। त्यो अन्तर्द्वन्द्व के भन्दाखेरिमा एउटा पुरानो मानसिकता र नयाँ मानसिकता बिचको अन्तर्द्वन्द्व छ। त्यो राजनीतिमा पनि देखिएको छ, आर्थिक प्रणालीमा पनि देखिएको छ, सामाजिक व्यवस्थामा पनि देखिएको छ र नेपाली समाजका विभिन्न पक्षहरूमा पुरानो मानसिकता र नयाँ मानसिकता यो बिचको चाहिँ के भन्दाखेरिमा एउटा अन्तर्द्वन्द्व देखिएको छ। र त्यसकारणले गर्दाखेरिमा अहिले तत्काल हेर्दा पुरानो मानसिकता जब्बर, उसको बाहुल्यता बढी भए पनि प्रकृतिको नियम भनेको चाहिँ जहिले पनि पुरानोलाई नयाँले नै जितेको हुन्छ हैन, जितेको हुन्छ। त्यसले गर्दाखेरिमा अब यो पुरानो चाहिँ जुन राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूले जे जति योगदान गर्ने गरिसक्नु भयो। उहाँहरूले बनाउने नेपाल यही नै हो। उहाँहरूको भिजन दृष्टिकोण भनेको यही नै हो। र यदि अहिलेको रोजगारीको अवस्था, अहिलेको सुशासनको अवस्था, अहिले मानव विकासको चाहिँ एउटा
जुन इन्डिकेटर आर्थिक विकासको चाहिँ एउटा इन्डिकेटर इन्फ्रास्ट्रक्चरको चाहिँ एउटा अवस्थाबाट चाहिँ यदि नेपाली नागरिकहरू सन्तुष्ट हुनुहुन्न भनेदेखि त अवश्य पनि उहाँहरूले के भन्दाखेरिमा विकल्प खोज्नुपर्ने हुन्छ। अनि अहिलेको अवस्था ठिक छ भने अहिलेको अवस्था ल्याउनलाई योगदान पुर्याउने ती पुराना राजनीतिक दलहरूकै पछाडि लाग्न पर्यो। यदि होइन योभन्दा छुट्टै अवस्था चाहियो भने पछाडि त नयाँ विकल्पमा जान पर्यो। त्यसको लागि चाहिँ एउटा नयाँ राजनीति ध्रुवीकरण आवश्यकता छ भनेर चाहिँ नै मैले भनेको हुँ। र त्यसमा चाहिँ नेपाल परिवार दलले पनि त्यसमा गृह कार्य चाहिँ गरिरहेको छ। हामीले स्वतन्त्र व्यक्तिहरूसँग छलफल गरिरहेका छौँ र अहिलेका राजनीतिक दलमा रहेका युवा र अलिकति अग्रगमनकारी चाहिँ दृष्टिकोण भएका नेताहरूसँग पनि हामीले चाहिँ नै छलफल गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा अब हाम्रा छिमेकी मुलुकमा तपाईँले जस्तो लार्जेस्ट डेमोक्रेसी भारतमा हेर्नुहुन्छ भने पनि त्यहाँ पनि कुनै बेला बिजेपीको त 2 सिट थियो नि त। अहिले उसले अब बहुमतको सरकार चाहिँ चलाइरहेको अवस्था छ। मैले केही महिना अगाडि आम आदमी पार्टीका नेता र दिल्लीका मुख्यमन्त्री केजरीवालजीसँग उहाँकै कार्यकक्षमा मैले भेटेको थिएँ। निर्वाचित हुने बित्तिकै करिब 10-11 महिना भयो म दिल्लीमा पुगेको थिएँ। त्यो बेला बधाई दिनको लागि म गएको थिएँ। अब त्यहाँ कुनै बेला चाहिँ दिल्लीमा कङ्ग्रेसको गभर्मेन्ट थियो। शीला दीक्षितजी त्यहाँको चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँलाई पनि मुख्यमन्त्री हुँदाखेरिमा मैले भेटेको थिएँ। भने पछाडि केही वर्षभित्रमा अहिले कङ्ग्रेसको 0 सिट भयो। दिल्लीको गभर्मेन्टमा कङ्ग्रेसको कुनै पनि सिट छैन। बिजेपीको 60 सिट छ। अरू सबै के छ भन्दाखेरिमा आम आदमी पार्टीको छ। भने पछाडि त जनताहरू जागिसके पछाडि त विकल्प त दिँदा रहेछन्। जुन उद्देश्यको लागि जसलाई चाहिँ निर्वाचित गरेको हो त्यो उद्देश्य पुरा पूर्ति नभए पछाडि त अर्को दललाई रोज्नु पर्यो नि त। एक्ज्याक्टली चाहिँ के भन्दाखेरिमा नेपालको अवस्था चाहिँ यो हो। अहिले जस्तो नेपालमा चाहिँ जस्तो तपाईँले भनिरहनु भएको छ नि त्यो तहको बुझाइ नागरिक तहमा चाहिँ कतिको पाउनुहुन्छ तपाईँहरूले? जस्तो मैले अलिकति जोड्न खोजेँ। जस्तो स्वाभाविक रूपले नेकपा प्रति चाहिँ वितृष्णा पो छ कि भन्ने बुझाइ आम रूपमा हामीले सामान्यतया हाम्रो विश्लेषण त्यस्तो रहँदै गर्दाखेरि दुवै पक्षका कार्यक्रमहरूमा हामीले एउटा सतै रूपमै भनौँ, मैले त्यसलाई अझ इन डेप्थ कुरा नगरौँ, जनमानसहरूको जुन सहभागिता देखिन्छ नि त्यो त फेरि उस्तै जस्तो देखिरहेछ कि त्यो हाम्रो हेराइ नै फरक हो कि अथवा त्यो के बुझिन्छ यो अहिले? यस्तो हो। यस्तो के छ भन्दाखेरिमा एउटा केही विद्वानहरूले नि भन्नुहुन्छ कि हुललाई पछ्याउनेलाई हुलले पछ्याउँदैन भनेर भन्छ है। त्यसले गर्दाखेरिमा अब हुलको आधारमा नै हामीले विश्लेषण गर्नु चाहिँ गलत हुन्छ। र म त भन्छु कि अहिले पोलिटिकल पार्टिजहरूले हैन अहिले देशलाई चाहिँ ठुलो एउटा चाहिँ यो हुल जम्मा बनाएर ठुलो एउटा डेन्जरमा चाहिँ उहाँले लैजाने हुनुहुन्छ। किनकि हामी त्यत्रो 10-11 महिना लकडाउन भएर हामी घरभित्र बस्यौँ हैन। हामी घरभित्र अहिले नि सोसियल डिस्टेन्स मास्क तमाम भनेर हामी बसिराखेको अवस्था छ। उद्योग धन्दाहरू धराशय भए, त्यही भएर होटलहरू धराशय भए, फ्लाइटहरू कुनै चाहिँ अन्तर्राष्ट्रिय फ्लाइटहरू अहिले पनि सबै अपरेट भइरहेका छैनन्। हस्पिटालिटी बिजनेसहरू चाहिँ धराशय भए, मान्छेको बिजोक भएको छ, रोजगारी गुमेको छ हैन। उद्योग धन्दाको लागि चाहिँ नि दलहरूले चाहिँ केही कोअपरेट गरेनन्, सबै बन्द गराइदिए, सबैको एकमत भयो। तर अहिले यहाँ 50,000 1 लाख मान्छे बिना मास्क बिना फिजिकल डिस्टेन्सिङ यसरी चाहिँ ग्यादरिङ गर्नु भनेको चाहिँ यो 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 जिम्मेवार पर्नु मलाई जस्तो चाहिँ मलाई लाग्दैन। यो त बेइमान हो। नेपाली जनतामाथिको चाहिँ बेइमान हो। त्यो गर्न मिल्छ? त्यो गर्न मिल्छ? मिल्दैन नि। बिना मास्क बिना फिजिकल डिस्टेन्सिङ देशका पूर्व प्रधानमन्त्री भइसकेका प्रधानमन्त्रीजी उपस्थिति भएको कार्यक्रममा जुन कुरा हामीले देखिरहेका छौँ यसले चाहिँ यो सिधा रूपमा चाहिँ के भन्दाखेरिमा जनतालाई चाहिँ ठुलो एउटा जोखिममा चाहिँ हुल्ने काम हो। यसले किन मान्छेले किन मास्क लाउँछ? प्रधानमन्त्रीजी उपस्थिति भएको कार्यक्रममा कुनै चाहिँ फिजिकल डिस्टेन्सिङ बिना चाहिँ मास्क बिना लाखौँ मान्छे त्यहाँ जम्मा भइरहन् भनेदेखि चाहिँ अब अहिले चाहिँ मास्क ला भनेर के हुन्छ? म भर्खर केही दिन भयो दिल्लीबाट फर्केको। त्यहाँ दिल्लीमा चाहिँ के रहेछ भन्दाखेरि मास्क नलाउने बित्तिकै 2000 रुपियाँ चाहिँ इन्डियन रुपियाँ चाहिँ उसले चाहिँ जरिवाना गर्दो रहेछ। त्यति त्यहाँनिर कडाइ छ। पनि नेपालमा यो अवस्था छ। त्यसले गर्दाखेरि आफूलाई चाहियो भने जे पनि हुने, जे पनि गर्न मिल्ने, आफूलाई चाहिएको अवस्थामा, तर अरूको देश जनताको लागि चाहिँ केही पनि गर्न नहुने भन्ने किसिमको अवस्था चाहिँ नि देखिएको छ। यो चाहिँ वास्तवमा दुर्भाग्य हो। त्यसले गर्दाखेरिमा अहिले अब होला दुवै नेकपाको कार्यक्रममा पनि मास जम्मा हुनुभएको छ, नेपाली काङ्ग्रेसको कार्यक्रममा पनि मास जम्मा हुनुभएको छ
हैन। हिजै परिवार दलको पनि कार्यक्रम थियो, हलमा अटाएको थिएन। जनताहरू त नयाँ कुराहरू सुन्न खोजिराख्नु भएको छ नि। त्यसले गर्दाखेरिमा चाहिँ यो मास जम्मा हुनु नै चाहिँ त्यसको आधारमा नै उहाँहरूको पक्षमा जनता छन् भन्ने कुरा चाहिँ नै होइन। त्यो चाहिँ हामीले अब कसरी त्यसलाई चाहिँ डिफाइन गर्न सक्छौँ? त्यो त जनमतबाट गर्ने हो नि, त्यही भएर निर्वाचनमा जाँदैछौँ। मैले त्यही कुरामा निर्वाचन पनि फेरि निष्पक्ष हुन पर्यो, विविध कुराहरू छ नि त। अहिले जस्तो तपाईँले भनिराख्नु भएको छ कि जस्तो प्रधानमन्त्री आफैले त निर्वाचनमा जाने एउटा उहाँले त्यो घोषणा गरेर त अगाडि बढिसक्नु भएको अवस्था छ। निर्वाचन हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ? अब निर्वाचन गर्नु त राम्रै कुरा हो, तर पनि जुन अहिले चाहिँ समयको चाप, अब देशको सबभन्दा ठुलो दलको चाहिँ विवाद निर्वाचन आयोगमा यथावत, त्यो विवादको कुनै पनि समाधान ननिस्किएको यो अवस्थामा चाहिँ अब मैले भन्नु पर्दैन, पूर्व निर्वाचन चाहिँ जुन प्रमुख आयुक्तहरूले नै अब समय घड्किन लायो। अब केही दिनभित्रमा चाहिँ निर्वाचन आयोगले नेकपाको विवादलाई चाहिँ टुङ्गोमा पुर्याएन भने कम्तीमा 4 महिना निर्वाचनको तयारीको लागि लाग्छ, त्यो समय पर्याप्त छैन भनेर उहाँले भनिराख्नु भएको छ। त्यो भनेको अहिले निर्धारण गरेको अथवा तोकिएको वैशाखको टाइम फ्रेममा चाहिँ निर्वाचन हुँदैन भन्ने नै रह्यो। अझैसम्म त इच्छा शक्ति भयो भने निर्वाचन हुन्छ, किन भन्दाखेरि अब सरकारले निर्वाचन घोषणा गरेको छ, प्रमुख प्रतिपक्षले भाग लिन्छु भनेको छ भने पछाडि त निर्वाचन हुने वातावरण त देखिहाल्यो। अलिकति अब समयमा यो नेकपाको विवाद चाहिँ अब केही दिनमा, हप्ता 10 दिनमा टुङ्गियो भनेदेखि चाहिँ निर्वाचन हुन सक्छ। तपाईँले चाहिँ के देखिराख्नु भएको छ कि जस्तो अबको दिन नेपाली राजनीतिमा कतिको सहज होला अथवा असहज ढङ्गले अगाडि बढ्ला, के देखिरहनु भएको छ? अहिलेको सिनारीयोलाई मात्रै हामीले यसो अहिलेको सिनारीयो हेर्दाखेरि चाहिँ थप जटिलतातर्फ मुलुक जाँदैछ भन्ने मलाई लाग्छ। अब कारण त अब अहिले हामीले चाहिँ अपेक्षा गर्ने भनेको अब खास हामी सबै सर्वोच्चको अदालतको निर्णय कुरेर बसेका छौँ। दुईटा कुरा आउला, जुन आए पनि मान्नुहोस् ल संसदको पुनर्स्थापना भयो अनि समस्या समाधान हुन्छ त? समस्या समाधान हुन्छ त? अहिले यहाँले भन्नुभयो कि अहिले दुईटै नेकपाको दुईटै समूहको हजार मान्छे चाहिँ समर्थनमा सडकमा चाहिँ उत्रेका छन् हैन। एउटा पक्षमा फैसला हुने बित्तिकै अर्को पक्षले चाहिँ के गर्ने हो, अथवा पुनर्स्थापना भइसके पछाडिका सिनारीयोहरू, संसदमा चाहिँ आउने अविश्वासको प्रस्ताव, महाअभियोगका कुराहरू हामीले चाहिँ सुनेका छौँ हैन। अब अहिले चाहिँ विभिन्न संवैधानिक निकायहरूमा चाहिँ जुन नियुक्ति भएका व्यक्तिहरूको बारेमा के हुने हो, यावत कुराले गर्दाखेरिमा राजनीतिक बाटो त्यहाँ पनि त्यति चाहिँ के भन्दाखेरिमा सहज छैन। अब पुनर्स्थापना नहुँदाखेरिमा पनि नेकपाको एउटा समूह जुन लाखौँ मान्छे जब बनाएर एकछिन हेर्दाखेरि सिङ्गो देश अहिले सञ्चार माध्यम एकदम विपक्षमा आइराखेको देखिएको छ हामीले स्वतन्त्र रूपमा हामीले हेर्दाखेरिमा। उहाँहरूको प्रतिक्रिया के आउने हो, त्यसले गर्दाखेरिमा जुन सुकै निर्णय गरे पनि मुलुक चाहिँ अझै केही समय थप जटिलतामा, थप एउटा आन्तरिक कलह द्वन्द्वमा जान सक्ने सम्भावना छ। यो दुःखद कुरा हो। त्यस कारणले गर्दाखेरिमा म के आग्रह गर्न चाहन्छु भने विशेष गरी देशको नागरिक समाजका अगुवाहरू, बुद्धिजीवीहरू, उहाँहरू कुनै पार्टीको झन्डा बोकेर बोल्नु भएन। अब निष्पक्ष रूपमा हाम्रो त पार्टी परिवार दल एउटा राजनीतिक दल भए पनि हामीले भनेका छौँ कि दलहरू संयमता नगुमाउनुहोस्, एक आपसमा संवाद गरेर छलफल गरेर नै के भन्दाखेरिमा हामी समस्याको चाहिँ समाधान गरेर अगाडि जाउँ, हाम्रो देशलाई जनतालाई हामीले केन्द्रमा राखौँ भनेर हामीले भनिरहेका छौँ। र त्यस्ता स्वतन्त्र बुद्धिजीवीहरूको चाहिँ नितान्त अब चाहिँ उहाँहरूको भूमिका चाहिँ मुलुकलाई आवश्यकता छ कि थप द्वन्द्वमा जानबाट रोक्न अथवा द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्न, आन्तरिक कलहलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ उहाँहरूको भूमिका चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। जस्तो यो अहिले जुन सन्दर्भमा यहाँले कुराकानी गरिराख्नु भएको छ कि त्यति सहज परिस्थिति छैन, परिवार दल आफैले चाहिँ जस्तो अबको दिनमा आफ्नो भूमिका कसरी केन्द्रीकृत गर्दैछ अथवा उसको आफ्नो रणनीति कस्तो बनाउँदैछ त? अब त्यसो भए अब नेपाल परिवार दल, नेपाल एक घर, हिमाल पहाड तराई मधेसका सम्पूर्ण नेपाली एउटै परिवार भन्ने मूल्य मान्यताद्वारा स्थापित एउटा लोकतान्त्रिक विचारमा आधारित राजनीतिक दल हो। र हामी स्थापना कालदेखि नै अहिले 10-12 वर्ष भयो हामी निरन्तर रूपमा एउटा शान्तिवादी पार्टीको रूपमा, एउटा देशभक्त पार्टीको रूपमा,
एउटा सामाजिक न्यायको पक्षधरको चाहिँ पार्टीको रूपमा, सुशासनको पक्षधर पार्टीको रूपमा र एउटा सकारात्मक चिन्तन र युवाहरूलाई एउटा चाहिँ इम्पावर गर्ने पार्टीको रूपमा हामी क्रियाशील छौँ। संविधान सभाको निर्वाचनमा त देशभरि सबभन्दा बढी युवा उम्मेदवार उठाउनेमा नेपाल परिवार दल 1 नम्बरमा आएको थियो। त्यो मात्रै नभइकन नेपाल परिवार दल चाहिँ अलिकति एउटा राजनीति भनेको चाहिँ एउटा सामाजिक कार्य हो भन्ने कुरा चाहिँ यसले विश्वास गर्छ। त्यसकारणले हामीले देशका विभिन्न सङ्कटहरूमा अग्रपङ्क्तिमा रहेर योगदान गर्दै आइरहेका छौँ। चाहे तत्कालीन महाविनाशकारी भूकम्प जाँदाखेरिमा किन नहोस्, त्यो बेलामा पनि करोडौँ रुपियाँको चाहिँ सहयोग हामीले सरकारको खातामा जम्मा बनाइदिएको परिवार दलको पहलमा, अरू अब बाढी जाँदाखेरिमा नि किन नहोस्, परिवार दल त त्यत्तिकै सक्रिय भयो। अहिले पछिल्लो समयमा जुन एउटा यो कोभिड-19 महामारीमा पनि यहाँ सञ्चार क्षेत्रको हुनुहुन्छ पत्रकार महासङ्घलाई नै हामीले हजारौँ मास्कहरू हामीले उपलब्ध गरायौँ हस्पिटलहरूलाई र 100 क्विन्टल त चामल पनि हामीले 35 जिल्लामा वितरण गऱ्यौँ। यसरी मैले भन्न खोजेको कुरा चाहिँ एउटा सामाजिक आन्दोलन र जनताका हरेक दुःख कष्टमा चाहिँ हामी त्यहाँ पुग्नुपर्छ, उहाँहरूलाई चाहिँ केही न केही हामीले मद्दत गर्नुपर्छ भन्ने मानसिकताबाट नेपाल परिवार दल अगाडि बढिरहेको छ र यसलाई नै हामीले एउटा चाहिँ आन्दोलन, एउटा सामाजिक नैतिक आन्दोलन भनेर भनेका छौँ। र अहिले पछिल्लो समयमा चाहिँ नेपाल परिवार दलले अहिले अब 7वटै प्रदेशको मा चाहिँ कार्यक्रम गर्ने, एउटा ट्रेनिङ गराउने कार्यकर्ताहरूलाई त्यो काम हामीले गरिरहेका छौँ। अहिलेसम्म सुदूरपश्चिम प्रदेशको कार्यक्रम सम्पन्न भयो, सुदूरपश्चिम काठमाडौँ सम्पर्क समितिको, र हिजो मात्रै 1 नम्बर प्रदेशको कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। पनि 100औं कार्यकर्ता शुभेच्छुकहरू जुन आउनुभएको थियो उहाँहरू पनि उत्साह हामीलाई प्रकट गरिराख्नु भएको छ। र अब हामी 7वटै प्रदेशको चाहिँ सम्पर्क समितिको कार्यक्रम काठमाडौँमा सकेर त्यस पछाडि चाहिँ 7वटै प्रदेशमै गएर फेरि हामी कार्यक्रम गर्छौँ, राजनीतिक अभियानहरूलाई हामी अगाडि बढाउँछौँ, जनताहरूलाई हामी सचेत गराउँछौँ कि अब मुलुकमा विकल्पको खाँचो छ, तपाईँहरू विकल्पको लागि तयारी हुनुहोस्। निर्वाचनको लागि तपाईँहरू आफ्नो तयारी गर्दै हुनुहुन्छ, हामीले त्यसरी बुझ्न सक्छौँ। जस्तो अहिले जति पनि तपाईँहरूको गतिविधि भइरहेछ नि, त्यो भनेको चाहिँ अब निर्वाचन हुँदैछ र त्यसको तयारी नै भनेर हामीले बुझ्न सक्छौँ। निर्वाचनको तयारी पनि हामीले गरिरहेका छौँ। त्यसको साथसाथै अन्य सामाजिक कामहरूमा पनि नेपाल परिवार दलले त्यत्तिकै अग्रता लिइरहेको छ र हामीले अन्य राजनीतिक दलहरूसँगको छलफल संवादलाई पनि हामीले अगाडि बढाएका छौँ। तपाईँलाई अवगत छ, पछिल्लो निर्वाचनमा हामीले गत निर्वाचनमा वाम गठबन्धनसँग हामीले सहकार्य गरेका थियौँ र अब आगामी निर्वाचनमा पनि अब हामी एक्लै चुनावमा जाने अथवा अन्य कुनै राजनीतिक दलहरूसँग सहकार्य गरेर जाने, यो विषयमा पनि हामीले छलफललाई बिस्तारी अगाडि बढाइरहेका छौँ। निर्वाचन त अब 5-6 महिना पछाडि भए पनि, 1.5 वर्ष पछाडि भए नि निर्वाचन चाहिँ हुन्छ नै। त्यसले गर्दाखेरिमा हामी चाहिँ निर्वाचनको तयारीमा जुटेका छौँ। सहकार्यको अलिकति कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो तपाईँहरूको सहकार्य कोसँग हुने सम्भावना बढी देखिन्छ? जस्तो निकटताको हिसाबले तपाईँ विगतमा त तपाईँ तत्कालीन एमालेसँग तपाईँहरूको सहकार्य भएको थियो निर्वाचनमा, अबको यो सिनेरियो परिवर्तन हुन्छ कि अथवा तपाईँहरू यही शक्ति समूहसँग चाहिँ सहकार्य हुन सक्छ, सम्भावना के त्यही? अब नेपाल परिवार एउटा विशिष्ट विशेषता भएको पार्टी हो। हामीले कसैलाई पनि प्रधान शत्रु भनेर घोषणा गरेका छैनौँ र हामी कहाँ आबद्धता हुनको लागि पनि अहिले त 2टा मतपत्र हुन्छ, एउटा प्रत्यक्षको एउटा समानुपातिकको। 2टा मत मात्रै, एउटा मात्रै मत हाल्ने शर्तमा पनि हामीले शुभेच्छुक सदस्यता भनेर दिने गरेका छौँ। अथवा कुनै व्यक्तिले म एउटा प्रत्यक्ष चाहिँ म परिवार दललाई दिन्छु, समानुपातिक चाहिँ म एमालेलाई दिन्छु भनेर भनौँ भने पनि ऊ परिवार दलको शुभेच्छुक सदस्यता हुन सक्ने। किन 2टा मतपत्र छ नि त, एउटा पार्टी छान्न पाइन्छ, एउटामा व्यक्ति छान्न पाइन्छ। त्यो हामीले गरेका छौँ। त्यसले गर्दाखेरिमा अब हामीले कसैलाई पनि शत्रु घोषणा नगरेको कारणले गर्दाखेरिमा नेपालको संविधान बमोजिम गठित, ऐन कानुन बमोजिम चाहिँ गठित कुनै पनि राजनीतिक दलसँग हाम्रो सहकार्य हुनसक्छ। विगतको सहकार्य भनेको हाम्रो नेकपा एमालेसँग सहकार्य भएको हो, अथवा अहिलेको जुन नेकपा भनिन्छ अहिले, र त्यो भन्दैमा हामी नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायतका राजनीतिक दलहरू जुन अग्रगमनको पक्षमा छन् उनीहरूसँग पनि हाम्रो सहकार्य हुनसक्छ। हामी छलफलमा छौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै महत्त्वपूर्ण सन्दर्भमा यहाँले आफ्नो विचार राखिदिनु भएको छ, विशेष त हाम्रो स्टुडियोमा आइदिनु भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। ल, अब हाम्रो पार्टी नेपाल परिवार दलको र देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा केही विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँ र यो चर्चित लोकप्रिय टेलिभिजनलाई पनि परिवार दलको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद।